एउटा शिथिल भइसकेको मान्छे जसलाई रेफर गर्नुपर्दैछ उसलाई सिलगढी लानु पर्दा यो गरम महिनाको पिक टाइम अनि सिलगढीको वेदर सिलगढीको वातावरण भन्दाखेरि सिक्किमको जुन चाहिँ जलवायु छ यहाँको आबहावा छ यहाँको यहाँ पोल्युसन छैन हैन त्यसले गर्दा जलवायुको हिसाबले सिक्किम धेरै राम्रो हो जुन दिन हामीले उहाँलाई त्यो पाँचौँ दिन भोकरतालको भेट्न गएको थियौँ जाँदाखेरि चाहिँ उहाँको शरीर साह्रै शिथिल थियो किनभने त्यो मुखमा पानी पस्छ भनेर उहाँले पाँच दिन मुख पनि धुनुभएको थिएन त्यसले गर्दा त्यो जुन चाहिँ ड्राइनेस थियो भित्र त्यसले भित्र इन्फेक्सनहरू भएको हुनसक्छ शरीरबाट एक प्रकारको दुर्गन्ध आइरहेको सासबाट पनि दुर्गन्ध आइरहेको शिथिल शरीर मैले त्यस्तो पाएको थिएँ त्यो दिन बेलुका उहाँ भोकरतालबाट उठ्नुभयो उठेपछि मलाई साथीहरूले हस्पिटलमा लगेर त्यहाँ उहाँका साथीले फोन गर्नुभयो कि उहाँको त्यो कार्डियो कुनै सेक्टरमा कुनै भ्याल्भ पनि झन्डै झन्डै ब्लक हुने स्थितिमा पुगेको थियो भन्ने र अब त्यो मलाई थाहा छैन एक्ज्याक्टली उहाँहरूले भनेको र त्यो स्थिति उहाँको धेरै गम्भीर स्थिति थियो हामीले त्यो दिन देख्दाखेरि र आज आएर हेर्दाखेरि कमसेकम एउटा अलिकति अनुहारमा परिवर्तन आएको देखेँ चमक देखेँ बोल्नु सक्दै हुनुहुन्छ बात राम्रै बात मारेँ म उहाँसँग अब केही त्यो भोकरताल बस्दाखेरि उहाँ एउटा डायबिटिक पेसेन्ट भएकोले केही कम्प्लिकेसनहरू अलिकति छ अझै त्यो उहाँको ट्रिटमेन्ट हुँदैछ ब्याक पेनहरू पनि अरू के पनि छ भन्दै हुनुहुन्छ अरू चाहिँ त्यो दिनको अवस्थाभन्दा अहिले धेरै सुधार देखेँ प्लस पोलिटिक्स भनेको चाहिँ न्यारेसनले चल्ने चिज हो र पोलिटिक्समा चाहिँ अपोजिसनले पोजिसनले न्यारेसनहरू बनाइरहन्छन् त्यो मान्छेको माइन्डलाई डाइभर्ट गर्ने इस्युलाई उठाउने इस्युलाई बसाउने कुराहरू सबै न्यारेसन हुन्छ र अहिले उहाँ यहाँ आउँदाखेरि विभिन्न प्रकारको न्यारेसनहरू बजारमा मैले पनि देख्दैछु सोसियल मिडियातिर मिडियातिर पनि देख्दैछु तर त्यसो होइन हेर्नुहोस् एउटा शिथिल भइसकेको मान्छे जसलाई रेफर गर्नुपर्दैछ उसलाई सिलगढी लानुपर्दा यो गरम महिनाको पिक टाइम अनि सिलगढीको वेदर सिलगढीको वातावरण भन्दाखेरि सिक्किमको जुन चाहिँ जलवायु छ यहाँको आबहावा छ यहाँको यहाँ पोल्युसन छैन होइन त्यसले गर्दा जलवायुको हिसाबले सिक्किम धेरै राम्रो हो अनि अर्को चाहिँ सिक्किमलाई अहिले हामीले अलिकति मेडिकल सेक्टरमा विश्वास पनि गर्न थालेका छौँ किन भन्दा अब यो तिन वर्षको यो जुन सरकार छ एसकेएम पार्टीको सिक्किम क्रान्तिकारी मोर्चाको यसमा हामीले विशेष गरेर अब थुप्रै सेक्टरमा चेन्जेसहरू भएको हुँदै होला हुँदैछ तर मेडिकल सेक्टरमा एकदमै त्यो छलाङ लगाएको देख्यौँ हामीले म स्वयं विधायक बनेर पनि तपाईँहरूलाई थाहा छैन केही सायद डेढ महिना अघि यो हाम्रो लास्ट एसेम्ब्लीको बेलामा 27, 28 र 29 तारिक यो मेरो लास्ट एसेम्ब्ली चल्दा सिक्किममा आएर मैले मेरो उपचार गरेर गएँ म कलकत्ताबाट सिक्किम आएँ किनभने त्यहाँ मलाई गरमले एकदमै धुल्याएको थियो अनि म बिरामी भएर घर फर्केँ घर फर्केपछि मैले सिक्किममा आएर आफूलाई उपचार गरेर लगेँ अन्त त्यसले गर्दा यो कुरालाई हामीले विभिन्न नेरेसनमा लानु ठिक होइन कि अहिले सिक्किममा हेर्नुहोस् त कार्डियो विभाग एकदमै राम्रो छ कार्डियोको राम्रो चल्दैछ नेफ्रो एकदमै राम्रो चल्दैछ पहिलाको र अहिलेमा धेरै ठुलो छलाङ लगाएको छ सिक्किमको मेडिकल सेक्टरले र अझै पनि यो अझै पनि डेभलप भएर जाँदैछ यो एउटा सरकारी हस्पिटल जस्तो लाग्दैन क्या यहाँ आउँदाखेरि सोकेथाङ आउँदाखेरि र कारणहरू त्यो हुनु हो तर यसलाई राजनीतिमा विभिन्न प्रकारको नेरेसन बनाएर आफ्नो बजारलाई तताउने काम गर्छन् त्यो कुराहरूलाई म स्वीकार गर्दिनँ तपाईँ कति कन्फिडेन्ट हुन्छ कि बिमल गुरुङज्यू निको भएर जानुहुन्छ निको भएर अरू कहाँ जानु त सिक्किम उहाँको घर होइन होइन घर दार्जिलिङ हो उहाँको राजनीतिक स्थल दार्जिलिङ हो होइन अब त्यसले गर्दाखेरि म आफै पनि त हेर्नुहोस् त 18 वर्ष सिक्किम बसेर अन्तमा आफ्नै घर फर्केँ है अन्त गएर त्यहाँ मैले राजनीतिमा म आज विधायक पनि बनेँ त्यसले गर्दाखेरि त्यो हाम्रो क्षेत्र हो जति नै टाढो गए पनि चरा जति नै पर जाओस् तर बेलुकी आफ्नै गुणमा फर्केको हुन्छ उहाँ आफ्नो गुणमा फर्किनुहुन्छ